नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म राधे कालो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चितवनमा कुख्यात जंगली हात्ती ध्रुवेको बितण्डा। घरमै सुतिरहेका आमा र नाबालक छोराको लियो ज्यान। हात्ती धपाउन खोज्दा घर पनि जलेर खरानी। निकुञ्ज आसपासमा सन्तास। कर्णाली नदीमा मिनी बस खसेको 4 दिन बित्दा पनि यात्रुको अवस्था अझै अज्ञात। खोजीमा हेलिकप्टर र ड्रोन परिचालन। डोल्पामा बाढीले बगाउँदा एक महिलाको मृत्यु। बागलुङको बडीगाडमा खानेपानी आयोजनाको काम तीव्र। पोखरीको पानी खाएको हल्लाको अध्यक्षद्वारा खण्डन। चालु आर्थिक वर्षभित्रै घर घरमा धारा पुर्याउने लक्ष्य। र मधेस राष्ट्रिय हाफ म्याराथनको उपाधि राजेश्वर र डिनाको पोल्टामा। विजेतालाई नगद पुरस्कार सहित सम्मान। खेलकुद विकासमा प्रतिबद्ध रहने प्रदेश सरकारको उद्घोष। आजको प्रदेश समाचार सुरु गरौं। चितवनमा जंगली हात्ती ध्रुवेले आमा छोराको ज्यान लिएको सम्बन्धी समाचारबाट। चितवन राष्ट्रिय निकुञ्जको कुख्यात जंगली हात्ती ध्रुवे फेरि एकपटक हिंस्रक बनेको छ। शनिबार राति भरतपुर महानगरपालिका वडा नम्बर 23 बेलहट्टामा ध्रुवेले घरमै आक्रमण गर्दा सुतिरहेका आमा र नाबालक छोराको ज्यान गएको छ। विगत लामो समयदेखि शान्त देखिएको ध्रुवेको यो पछिल्लो आक्रमणले निकुञ्ज आसपासका बासिन्दालाई फेरि त्रसित बनाएको छ। चितवनको भरतपुर 23 बेलहट्टामा शनिबार राति सन्नाटा थियो। तर राति करिब 11 बजे अचानक बस्ती छिरेको जंगली हात्ती ध्रुवेले स्थानीय पूर्ण बोटेको घरमा काल बनेर आक्रमण गर्यो। हात्तीले घर भत्काउन थालेपछि ज्यान जोगाउन भाग्ने मौका समेत नपाई घरभित्रै सुतिरहेका 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको घटनास्थलमै मृत्यु भयो। आफ्नो परिवारलाई बचाउन श्रीमानपूर्ण बोटेले हात्ती धपाउने प्रयास नगरेका भने होइनन्। उनले हात्तीलाई तर्साउन आगो बाल्दा खोज्दा उल्टै कच्ची घरमा आग लागि भयो, जसले गर्दा घर पूर्ण रूपमा नष्ट भएको छ। स्थानीय र प्रहरीले लामो समयको प्रयासपछि मात्र आगो नियन्त्रणमा लिएका थिए। ध्रुवे हात्तीले त 25-30 जना मान्छे लगभग थाहा पाएको अनुसार त्यो किसिमले मारिराखेको छ। यो भन्दा केही वर्ष पहिला होइन ध्रुवे हात्तीले मार्छौँ भनेर यहाँबाट कतै लग्यो र मारिसकेर पनि भन्ठानमा हामीले 2 वर्ष जति सायद यो आएन, यताउति देखा परेको थिएन। अनि अहिले पछिल्लो पिरियडमा फेरि यो देखा परेर ठाउँ ठाउँमा यसले के भनेदेखि खानपिन भन्दा पनि यस्तै मान्छेहरू घरहरूमा आक्रमण गरिरहेछ र यसले अधिकांश ठाउँमा यस्तै गरेको हुनाले अब यो ध्रुवे हात्तीको उपयुक्त व्यवस्थापन गर्न आवश्यक देखाएको छु। 2 जनालाई यो यहीँ स्पटमै च्यापेर मारिदियो अनि त्यसपछि अरूलाई पनि मार्ने प्रयास गर्यो। अनि उनीहरूले आफू बच्नको लागि आगो लगाएर अनि हात्तीलाई दबाए अनि घरमै आगो लगायो। यो घटनापछि शनिबार राति नै निकुञ्ज प्रशासन, जनप्रतिनिधि र स्थानीय समुदायबीच आपतकालीन छलफल भएको छ। बैठकले मृतकका परिवारलाई तत्काल उचित राहत उपलब्ध गराउने, निकुञ्ज कार्यालय मार्फत नयाँ घर निर्माण गरिदिने र हात्ती नियन्त्रणका लागि तत्काल कदम चाल्ने निर्णय गरेको छ। मृतकका परिवारलाई राहत दिने र घर बनाइदिने सहमति भएको स्थानीय जनप्रतिनिधिले जनाए। अर्को के भन्छ अब यो अरू पनि मृतकको चाहिँ सबभन्दा समस्या के हुन्छ भन्दा अब यो हामीले हेरेको समुदायमा पनि एउटा धेरै ठुलो समस्या छ कि यो बोटेहरू, माझीहरू, मुसरहरूको चाहिँ नागरिकता नबन्ने समस्या छ नि त। मलाई सुन्नमा आए अनुसार अब यो चिज पुलिसको अब कागजी प्रक्रियाहरू मिलाउनको लागि पनि केही त नियम संहिताहरू पनि अप्ठ्यारो मानि निकुञ्ज कार्यालयले चाहिँ खुलाइदिने र भोलि यो परिवारलाई चाहिँ राहत दिने भनेको छ। अब यो घरको सवालमा पनि पूर्ण रूपमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले नै यो घर पनि बनाइदिने भनेको छ कि। ध्रुवे त्यही हात्ती हो जसले हालसम्म 25 जनाको ज्यान लिइसकेको छ। 2069 सालमा एकै महिनामा 4 जनाको ज्यान लिएपछि यसलाई मार्ने आदेश समेत दिएको थियो। तर सेनाको गोलीबाट बचेर 5 वर्ष बेपत्ता भएको ध्रुवे पछि फेरि चितवनकै सुखीभार क्षेत्रमा देखा परेको थियो। 2074 सालमा नेपाली सेनाका एक मेजरलाई समेत मारेको उक्त हात्तीलाई रेडियो कलर जडान गरेर निगरानीमा राखिए पनि यसको हिंसात्मक स्वभावमा भने कमी आएको देखिँदैन।
केही समयअघि सौराहामा अर्को भाले हात्ती रोनाल्डोसँग जुधेर पराजित भएपछि ध्रुवे सुखीभार क्षेत्रका पोथी हात्तीहरूसँगै बस्दै आएको थियो। तर अचानक बस्तीमा निस्केर आमा छोराको ज्यान लिएपछि निकुञ्ज प्रशासनलाई यो हात्तीको व्यवस्थापन गर्न फेरि चुनौती बनेको छ। हामीले हात्तीलाई कहाँ छ भनेर लोकेट गर्ने काम पनि भइरहेको छ होइन। अब यहाँबाट चाहिँ थप क्षति हुन नदिने र घटना घट्यो, एकदमै दुःखको घटना घट्यो। यसलाई चाहिँ अब सर्ट आउट गर्ने नै अहिलेको सबभन्दा अब ठुलो एफोर्ट हो। त्योभन्दा पछाडिको कानुनी प्रक्रिया त हामी भोलि बिहान जति सक्दो छिटो यसलाई गरिहाल्छौँ। त्यसलाई सबै कुरालाई जेनरलाइज गर्नु हुँदैन, हरेक कुराहरूको यो लिगल प्रोसिजर छँदैछ। जति पनि हामीले यहाँनिर गर्ने कामहरू भनेको कानुनी प्रावधान अनुसार गरिएको कुरा हो। यसलाई एकदमै जेनरलाइज गरिराख्नु हुँदैन है। यो एउटा स्पेसिफिक घटनामा अनि हरेक कुराहरू पहिलाको विगतको कुरालाई जेनरलाइज नगरौँ। चितवन राष्ट्रिय निकुञ्जमा मान्छे मार्ने सबैभन्दा खतरनाक हात्तीका रूपमा परिचित ध्रुवेको यो पछिल्लो उपद्रवपछि स्थानीयले सुरक्षाको माग गर्दै निकुञ्ज प्रशासनको ध्यान आकर्षण गराएका छन्। विगत लामो समयदेखि शान्त देखिएको ध्रुवेको यो पछिल्लो आक्रमणले निकुञ्ज आसपासका बासिन्दालाई फेरि त्रसित बनाएको छ। अब लुम्बिनी प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्ष दलहरूले बहिष्कार गरेको समाचार। लुम्बिनी प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्ष दलहरूले बहिष्कार गरेपछि स्थगित भएको छ। आइतबार दिउँसो बसेको प्रदेश सभाको बैठकमा प्रमुख प्रतिपक्ष दलका तर्फबाट धारणा राख्दै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक इन्द्रजित थारूले प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको बजेटप्रति असन्तुष्टि जनाए। उनले बजेट विभेदपूर्ण रहेको, विपक्षी दलका सुझावलाई बेवास्ता गरिएको र जनताको आवश्यकता सम्बोधन गर्न नसकेको आरोप लगाउँदै बैठक बहिष्कार गर्ने जानकारी गराए। एउटा कहावत छ, भैँस आगे बेन बजाए भैँस लागे पगराए। जति यहाँ कुरा गरे पनि बुझ्नेवालाले नबुझेपछि त हाम्रो कराईको आवाज उठाएको कुनै अर्थ छैन। हामीसँग यति मात्रै उपाय छ, हामी चाहिँ यहाँहरूको त्यो झुट्टा आश्वासन सुनेर बस्न सक्दैनौँ। यहाँहरूको यस्तो प्रकारको बजेटलाई टुलु हेरेर यो बैठकमा बस्न सकिँदैन। थारूको धारणापछि प्रमुख प्रतिपक्ष तथा यहाँहरूको बहुमत छ, जसरी चलाउनुस्, पास गर्नुस्, अगाडि बढ्नुस्, शुभकामना व्यक्त गर्दै हामी यो बैठकबाट बाहिर निस्किन चाहन्छौँ, बहिष्कार गर्न चाहन्छौँ। त्यस लगतै सभामुख तुलाराम घरती मगरले सदनमा उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै बैठक स्थगित भएको घोषणा गरेका थिए। आजको बैठकमा प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची रहेको थियो। विश्रामपछि स्वागत छ। अब कर्णाली नदीमा खसेको गाडी 4 दिन बितिसक्दा समेत अज्ञात रहेको समाचार। दैलेखको कर्णाली नदीमा खसेको मिनी बस र यात्रुको अवस्था 4 दिन बितिसक्दा पनि अज्ञात छ। धमिलो पानी र उच्च बहावका कारण खोजी कार्यमा कठिनाई भइरहेको छ भने हेलिकप्टर, ड्रोन र उद्धार टोली परिचालन गरिए पनि गाडी फेला परेको छैन। एकजनाको शव फेला परेको छ, तर अन्य यात्रुको अवस्था अझै अज्ञात नै छ। सुर्खेतबाट कालीकोटको राजकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02-001-1055 नम्बरको मिनी बस फोर्स बिहिबार बिहान करिब 11:30 बजे दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7 साङ्गे तडा सडकबाट कर्णाली नदीमा खसेको थियो। आइतबारसम्म पनि गाडीको अवस्था र त्यसमा सवार यात्रुको यकिन विवरण खुल्न सकेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार नदीमा अत्यधिक बहाव र धमिलो पानीका कारण खोजी कार्य चुनौतीपूर्ण बनेको छ। प्रहरीका अनुसार हालसम्म दुर्घटनास्थलदेखि तलका सम्भावित क्षेत्रमा नियमित खोजी भइरहे पनि गाडी फेला परेको छैन। प्रहरीका अनुसार यातायात कम्पनीको अभिलेखमा 5 जनाले मात्रै टिकट काटेको देखिन्छ, तर बीच बाटोबाट पनि यात्रु चढेको हुन सक्ने अनुमान सुरक्षाकर्मीले गरेका छन्। बाटोका प्रहरी चौकीमा समेत गाडीको एन्ट्री रेकर्ड भेटिएको छैन। दुर्घटनापछि भिरमा अड्किएको
अवस्थामा एकजनाको शव फेला परेको प्रहरीले जनाएको छ। शवको शनाखत भइसकेको भए पनि अन्य यात्रुको अवस्था अज्ञात छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले हेलिकप्टर, ड्रोन तथा जल उद्धार टोली परिचालन गरेर खोजीलाई निरन्तरता दिएका छन्। प्रहरीका अनुसार सेनाले दुर्घटनास्थलदेखि बर्दियासम्मको कर्णाली नदी क्षेत्रमा करिब 70 जना सैनिक परिचालन गरेको छ भने सशस्त्र प्रहरीका 36 र नेपाल प्रहरी 70 जना सहित गोताखोर तथा विपद उद्धार टोली खटिएका छन्। सेनाले हेलिकप्टर र ड्रोन क्यामेराको सहायताबाट नदीका सम्भावित स्थानमा हवाई निगरानी गर्दै खोजी कार्य जारी राखेको छ। अब डोल्पाको जगदुल्लामा बाढी बस्तीमा पस्दा एकजनाको ज्यान गएको समाचार। डोल्पाको जगदुल्ला गाउँपालिकामा बाढीले एक महिलाको ज्यान गएको छ भने 2 बालबालिका सहित 6 जना घाइते भएका छन्। बाढीका कारण 10 घरमा क्षति पुगेको र एक घर पूर्ण रूपमा ध्वस्त भएको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेकोले थप उपचारका लागि हेलिकप्टरबाट उद्धार गरिएको छ। लगातारको वर्षापछि आएको बाढीमा परि जगदुल्ला गाउँपालिका 5 गैरी गाउँकी एक महिलाको मृत्यु भएको छ। आइतबार बिहान करिब 3 बजे धुलाखोला तथा आसपासका खोलामा हिलो माटो सहितको बाढी गाउँमा पसेपछि घरमै सुतिरहेकी स्थानीय अन्दाजी 56 वर्षीय आनन्दी विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। बाढीमा घाइते भएकी विकलाई उद्धार गरी उपचारका लागि स्वास्थ्य चौकीतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीको भनाइ छ। बाढीमा परि 2 बालबालिका सहित 6 जना घाइते भएका छन्। घाइते हुनेमा 50 वर्षीय चाउरी विक, 44 वर्षीय रेउली विक, 48 वर्षीय विष्णु विक, 15 वर्षीय निरुता विक, 13 वर्षीय सीता विक र 65 वर्षीय जस विक रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको झ्याकोट स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। घाइतेमध्ये रेउली विकको अवस्था गम्भीर रहेकोले थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत लगिएको छ। प्रहरीका अनुसार विकको शरीरको तल्लो भागमा गम्भीर चोट लागेको छ। विश्रामपछि स्वागत छ। अब बागलुङको बडीगाडमा खानेपानी आयोजनाको काम तीव्र भएको समाचार। बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 7 मा अवस्थित थाम असारे माथ खर्क खानेपानी योजनाको निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। गण्डकी प्रदेश सरकारको लगानी र गाउँपालिकाको समन्वयमा सञ्चालित यो आयोजनाले स्थानीयको वर्षौंदेखिको खानेपानी समस्या टार्ने लक्ष्य राखेको छ। स्थानीयलाई स्वस्थ खानेपानीको पहुँच पुर्याउने उद्देश्यका साथ गाउँपालिकाले उपभोक्ता समिति दर्ता गरी कामलाई अगाडि बढाइएको हो। गण्डकी प्रदेश सरकारको आर्थिक लगानीमा सुरु भएको यो आयोजनाले वडा नम्बर 7 का साथै छिमेकी गाउँहरूमा समेत खानेपानीको सहज आपूर्ति गर्ने विश्वास लिएको छ। आयोजना अन्तर्गत झण्डै 4 वटा गरी 1,60,000 लिटर क्षमताको पानी ट्याङ्की निर्माण सम्पन्न भइसकेका छन्। त्यस्तै उपल्लो माझ खर्कदेखि तल्लो माझ खर्कको ट्याङ्कीसम्म पाइपलाइन विस्तार भएको छ। हाल वर्षायामको पानी सङ्कलन गरी वितरण गर्ने गरिए पनि आयोजना पूर्ण रूपमा सम्पन्न भएपछि स्थानीयले थप व्यवस्थित रूपमा खानेपानी पाउनेछन्। चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको यो आयोजनाले बस्तीमा खानेपानीको हाहाकार अन्त्य गर्ने अपेक्षा गरिएको छ। यसैबीच थामचौरका स्थानीयले पोखरीको पानी खाएको भन्ने सामाजिक सञ्जाल र जनस्तरमा फैलिएको हल्लाको गाउँपालिकाले खण्डन गरेको छ। गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले उक्त कुरा झुटो र भ्रामक रहेको स्पष्ट पारेकी छिन्। थापाका अनुसार अहिले आयोजना पूर्ण रूपमा सञ्चालन नभएसम्म स्थानीयले अचारे मास खर्कबाटै पानी बोकेर उपभोग गरिरहेका छन्, तर पोखरीको पानी खाएको कुरामा कुनै सत्यता छैन। आयोजना निर्माणले गति लिएसँगै स्थानीयहरूमा उत्साह छाएको छ। लामो समयदेखि खानेपानीको सास्ती खेप्दै आएका थाम असारे माथ खर्कका बासिन्दाहरू अब आफ्नै घरको धारामा पानी आउने दिनमा पर्खाइमा छन्। अन्त्यमा मधेस म्याराथनको उपाधि राजेश्वर र डिनाले जितेको समाचार। मध्य प्रदेशमा आयोजित राष्ट्रिय खुला हाफ म्याराथन पुरुष तथा महिला प्रतियोगिता सम्पन्न भएको छ।
मध्य प्रदेश खेलकुद परिषदको आयोजनामा खेली मधेस जेती मधेस भन्ने नाराका साथ सञ्चालित प्रतियोगिता पुरुषतर्फ राजेश्वर अहिर र महिलातर्फ डिना नेपालीले उपाधि जितेका छन्। प्रतियोगितामा पुरुषतर्फ सन्तोषनाथ योगी दोस्रो र धनपति साफी तेस्रो भएका छन्। त्यस्तै महिलातर्फ मन्दिरा परियार दोस्रो र रिया कुमारी यादवले तेस्रो स्थान हासिल गरेकी छिन्। समापन कार्यक्रममा उपाधि विजेता खेलाडीलाई नगद पुरस्कार सहित प्रमाणपत्र वितरण गरिएको छ। समापन कार्यक्रमका मध्य प्रदेशका खेलकुद मन्त्री लखन दासले खेलकुदले सबैलाई एकताबद्ध बनाएको र स्वस्थ जीवनशैलीका लागि प्रेरित गर्ने बताए। मन्त्री दासले खेलकुदको विकासका लागि प्रदेश सरकार सदैव प्रतिबद्ध। म खेलाडी साथीहरूलाई म निवेदन गर्छु कि जब कुनै खेलाडी खेलको मैदानमा आफ्नो लुगा लगाएर जब उत्रिन्छ वो आफ्नो व्यक्तिगत पहचानको साथसाथै देश र राष्ट्रको समुदाय र आफ्नो तपाईको प्रदेशको एउटा गौरव बढाउने काम गर्छ। विद्वानहरूले पनि भन्छ कि गेम इज द इम्प्रेसन अफ लाइफ भन्छ। गेम इज द इनर्जी अफ सोसाइटी भन्छ। गेम इज द फ्युचर अफ युथ भन्छ। अर्थात खेल जीवनको एउटा प्रेरणा हो। खेल तपाईको समाजको एउटा शक्ति दिने एउटा उच्च मनोबल हो र युवा शक्तिको भविष्य निर्माण गर्ने एउटा कला हो। कार्यक्रममा मधेस खेलकुद परिषदका सदस्य सचिव शिव गुप्ताले मधेसमा खेलकुदको ठूलो सम्भावना रहेको भन्दै खेलकुदको विकास, खेलाडीहरूको उचित व्यवस्थापन र खेल पूर्वाधार निर्माणमा समेत मधेस खेलकुद परिषद सदैव क्रियाशील रहने विश्वास व्यक्त गरे। प्रतियोगितामा देशका विभिन्न भागबाट धावकहरूको सहभागिता भएको थियो। खेलकुदहरूको माध्यमबाट मधेसको पहिचान उच्च बनाउने उद्देश्यका साथ आयोजित म्याराथन प्रतियोगिताले खेल प्रेमीहरूमा ऊर्जा थपेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चितवनमा कुख्यात जंगली हात्ती ध्रुवेको वितण्डा, घरमै सुतिरहेका आमा र नाबालक छोराको लियो ज्यान। हात्ती धपाउन खोज्दा घर पनि जलेर खरानी, निकुञ्ज आसपासमा सन्तास। कर्णाली नदीमा मिनी बस खसेको 4 दिन बित्दा पनि यात्रुको अवस्था अझै अज्ञात। खोजीमा हेलिकप्टर र ड्रोन परिचालन। डोल्पामा बाढीले बगाउँदा 1 महिलाको मृत्यु। बागलुङको बडीगाडमा खानेपानी आयोजनाको काम तीव्र। पोखरीको पानी खाएको हल्लाको अध्यक्षद्वारा खण्डन। चालु आर्थिक वर्षभित्रै घर घरमा धारा पुर्याउने लक्ष्य। र मधेस राष्ट्रिय हाफ म्याराथनको उपाधि राजेश्वर र डिनाको पोल्टामा विजेतालाई नगद पुरस्कार सहित सम्मान। खेलकुद विकासमा प्रतिबद्ध रहने प्रदेश सरकारको उद्घोष। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।